नमस्ते, म डाक्टर प्रभात चन्द्र ठाकुर। प्राय मुखको क्यान्सरको स्टेजिङमा गर्नुपर्ने हुन्छ हामीले, र त्यसमा चाहिँ हामीले सीटी स्क्यान, एमआरआई स्क्यान, कहिलेकाहीँ पेट स्क्यानको सेवा लिन्छौँ। र त्यो हेरिकन हामीले कुन अवस्थाको रोग हो, पहिलो, दोस्रो, तेस्रो र चौथो, सामान्यतः चारवटा स्टेज हुन्छ मुखको क्यान्सरमा। अब सुरुवाती अवस्थाको रोग हो भने यसमा प्रायःजसो अपरेसन मात्रै चाहिन्छ। सानो अपरेसन गऱ्यो भने निको हुने सम्भावना एकदमै राम्रो हुन्छ। खास गरी सुरुवाती अवस्थाको अपरेसन भयो भने खाना बोल्नलाई पनि त्यति समस्या हुँदैन, किनभने सानो घाउ हुन्छ, सानो भाग निकालिन्छ। गिर्खाहरूमा फैलिसकेका हुन्न, गिर्खा पनि सानो मात्रै अपरेसन हुन्छ, त्यसले गर्दा सजिलो हुन्छ बिरामीलाई है। र धेरैजसो केसमा पहिलो र दोस्रो स्टेज छ भने धेरैजसो केसमा अपरेसन मात्रैले यो कुरा सम्भव हुन्छ, निको हुन्छ। त्यसपछि हामी फलोअपमा जान्छौँ। तर जब रोग तेस्रो अथवा चौथो स्टेजमा पुगेको हुन्छ, गिर्खाहरू सरिसकेको हुन्छ, जिब्रो अथवा गिजाको, गालाको ठुलो भागमा छोइसकेका हुन्छन्, र यस्तो खालको बिरामीको नेपाली समाजमा बढी छन्। हामी कहाँ आउँदाखेरि अहिलेलाई सरसर्ती हेर्ने हो भने हामीले 60-70% बिरामी चाहिँ तेस्रो अथवा चौथो स्टेजको बिरामीलाई मात्रै हेरिरहेको हुन्छौँ। तिनीहरूको उपचार चुनौतीपूर्ण हुन्छ, एउटा मात्रै प्रविधिले हुँदैन। कहिलेकाहीँ हामीले अपरेसनपछि लामो समय सेकाएर किमो पनि थप्नुपर्ने हुन्छ। कहिलेकाहीँ सुरुमै अपरेसन सम्भव नभएर हामीले किमो दिएर रोग घटाएर अपरेसन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ पछि पनि अपरेसन सम्भव नभएर किमो र सेकाइ गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ उपचार नै सम्भव नभएर हामीले रोकथामको प्रविधिमा पनि जानुपर्ने हुन्छ। सो सब मेरो यो के छ भने यसमा चाहिँ तेस्रो र चौथो भयो भने ठुलो खालको अपरेसन हुन्छ, खर्च पनि ठुलो हुन्छ, रोग फेरि बल्झेर फर्किने सम्भावना पनि बढी हुन्छ, उपचार पनि लामो हुन्छ। त्यही भएर यो सबै कुरालाई अलिक सहज बनाउनलाई सकेसम्म हामीले यसलाई सुरुवाती अवस्थामा, जसलाई चाहिँ अहिले विश्वभरि नै के भन्छ भने अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भनेको सुरुवाती अवस्थामा रोग पत्ता लगाउने र उपचार गर्यो भने यो ओरल क्यान्सरलाई जित्न चाहिँ सकिन्छ। र त्योभन्दा अगाडि पनि ओरल क्यान्सर हुनै नदिनलाई हामीले यो छुर्तीजन्य पदार्थलाई रोकथाम गर्नैपर्छ, यसको सेवन बन्द गर्नैपर्छ, नभए मुख क्यान्सरको बिरामी हाम्रो समाजमा धेरै नै बढेर जान्छ। हस्त, धन्यवाद।